वेलकम टु माई ब्लग। साथीहरू आज चाहिँ हामीहरू के अरे नयाँ बस पार्कदेखि तिनकोने टुमुलको यात्रा छ। यहाँबाट पुरा लेफ्ट राइट आएको छ। यता साथीहरू छन् स्नेक गाउँको। सब्सक्राइब गरिदिनु भन्नु न दाइ। भाइ एकदम सही छ खतरा नि बाबा। यता भान्जा पुरा लेफ्ट राइट गर्छौँ हामीहरू तिनजना। अरू साथीहरू कहाँ छुटे थाहा भएन। काठमाडौँ यस्तो छ। भाँदैछु कन्टिन्यू हेरिदिनु होला ब्लग। यहाँबाट हामीले लगभग 9-10 किलोमिटर चाहिँ पुरा पैदल यात्रै गर्नुपर्छ। लगभग हामीले अब भनेको 7 किलोमिटर यात्रा गर्नु छ। पैदल यात्रा 11 बजी बोलाएको छ। त्यही भनेर अहिले चाहिँ ठ्याक्कै 9 बज्यो टाइम छ भनेर पुरा पैदल यात्रा बस्छौँ साथीहरू। पुरा हेरिदिनु होला। आज पुरा काठमाडौँ देखाउँछु तपाईँहरूलाई म। काठमाडौँको नजारा। फाइनली हामी चाहिँ अमेरिका एम्बेसी आइसकेको। हामी चाहिँ तिनकुने होइन रहेछ, त्रिपुरेश्वर चाहिँ हामी अहिले हिँड्दै जाँदैछौँ क्या। त्रिपुरेश्वर लगभग अब यहाँबाट 6.7 किलोमिटर होला समथिङ। लोकेसनमा चाहिँ त्यति देखाएको छ। त्यति चाहिँ अब हिँड्नु बाँकी छ। हेर्नु होला पुरै हिँडाइ पुरा पाहाडमा चलिरहेको छ हाम्रो। साथीहरू यता हुनुहुन्छ पुरै यस्तै हो। सबैले हेरिदिनु होला। सेयर सब्सक्राइब सबैले गरिदिनु होला साथीहरू। कन्टिन्यू बस्दिनु होला यो ब्लगमा। हजुरको बजार हेर्ने हुन्छ म तपाईँलाई हजुरको बजार देखाइदिन्छु है। यहाँ चाहिँ यही हो हजुरको बजार। आउनुहोस् सपिङ गर्नुहोस् जानुहोस् घुमेर। हजुरको बजार हो। कसैको सरकारी बजार होइन हजुरको मात्रै हो। फाइनली महावीर पुल बस्ने घरतिर आइपुग्यो। यहाँ यही हो शिक्षा मन्त्रालय। यहाँबाट हामी अलिक उता त्यो भएपछि त्यहाँ यतापट्टि घुमेर जानुपर्छ अफिस जान चाहिँ। यो के भन्ने ठाउँ हो। काठमाडौँको ठाउँ पनि नाम पनि अप्ठ्यारो लाग्थ्यो है भन्नलाई। त्योदेखि हामी कतै उता जाने हो। अहिले बजेको नै लगभग 10-15 मिनट छ। 11 बजीको र हाम्रो 11 बजी सायद निक्लिन्छ होला। र पनि हामी हिँड्दै जाने। 11 बजीसम्म अब त्यहाँबाट अलिकति 11 पार भयो भने चाहिँ गाडी चढ्ने हो। नभए त हामी हिँड्नै गर्ने हो। कन्टिन्यू हेर्नु होला। यस्तो जाम छ बस्नु पनि यस्तो साह्रो साथीहरू। सिधा बाटो हिँड्दा आए पनि अब लास्टमा हामीलाई अलपत्र पार्ने बाटो भनेको यही हो। यो चौबाटोले चाहिँ जहीँ पनि हामीलाई अलपत्र पार्छ साथीहरू होइन। कहाँ जानु कता जानु लोकेसन ट्र्याक गरेर हिँड्दैछौँ। अब कतिखेर पुगिन्छ त्यो भनेको हामीलाई पनि थाहा छैन। यस्तो भिड छ है फेरि। यस्तो भिड छ कसरी कत्नु त्यो जोक छ साथीहरू। पुरा रफ्तारमा हिँडेर चलिरहेको छ। घर आइपुगेको साथीहरू। तर घडी नै बिग्रेर त घन्टाघरको घडी। काठमाडौँ सरकार यो घडी चाहिँ बनाउनु पर्यो है। घन्टाघर आइपुगेको छ। भिड पनि यस्तो छ। क्रेज बढिरहेको छ पुरा यात्रीहरूको। हामी चाहिँ पैदल यात्री हो बटुवा भनौँ न। यता गाडीमा हिँड्नु यता छ न हामी यता पैदल यात्रा गरिरहेको छ साथीहरू। एकदम भाइरल भएको जुत्ता जेएनजी आन्दोलनमा भाइरल भएको जुत्ताको नक्सा यहाँ बनाएको रहेछ। हामी त यो के भन्छ ठुलो पुलतिर चढ्दैछौँ। हारुने पुलतिर यस्तो छ नजारा। पुल माथिबाट सब भ्यू देखाउँछु म। यस्तो छ यताबाट यस्तो घुमी हेरौँ साथीहरू। त्यही हो। अब हामी चाहिँ यताबाट सिधा गएर तल लाग्छौँ साथी हो। जाने बाटो यस्तो छ साथीहरू। यहाँ गएर सट्ट नामेर त सिधा हिँड्नु हो फेरि पुरा रफ्तारमा। हाम्रो स्पिड भनेको पर किलोमिटर 5 को स्पिडमा छौँ हामी अहिलेसम्म। 5-4 मात्रै। त्यहाँ बढेकै छैन। पुरा लो भइसकेको छ इनर्जी। यहाँबाट चाहिँ हामी सिधा जाने हो। कुन ठाउँ पुगिन्छ त्यो पनि थाहा छैन। यस्तो छ हरियाली काठमाडौँको भ्यू हेर्नु होला। कति राम्रो मखमली फुल फुलेको रहेछ।
अस्ति दसैँमा चाहिँ किनेर माला लाग्यो यहाँ आएर चुटेर लगेको भए पनि हुने रहेछ कतिको फुले भन्ने छ हरियाली छ भित्र अनि पुरा हिँडिरहेको छु एकजना साथीले चलाउनु चाहिँ ग्रुप ग्रुपलाई प्राइज चलिरहेको छ नेपालको स्टेडियम आइपुग्यो स्टेडियम नेपालको यो इन्टरनेसनल स्टेडियम होला सायद यो के अरे बोर्डमा पनि लेखेको थिएन यस्तो छ रङ्गशाला यहाँदेखि देखिँदो रहेछ सेतो घर पर सेतो घर छ सेतो टावर नेपाली स्टेडियम आज लगभग नेपालको धरोहर सबै हेरिसक्यो होला सायद हामीले तर भिडियोमा चाहिँ के कति कति छुटो थाहा छैन होइन प्रयास धेरैवटा नेपालको पुरानो इतिहासहरू अवलोकन गरेर आउँदैछु साथीहरू आज स्टेडियम आइपुगेको छ सेतो टावर पनि पर देखिन्छ साथीहरू तपाईँलाई म एउटा मार्केट देखाउँछु गेस गर्नु अब यो छानामा चाहिँ पुरा तिर्पल लगाएको छ कुन मार्केट हो अलिकति थाहा भएन भनिदिनु पर्यो गाइजहरू पुरा तिर्पल लगाएको छ यहाँबाट बाटो यस्तो अब हामी जाने बाटो भनेको यो हो सिधा यहाँबाट कहाँ पुगिन्छ त्यो पनि थाहा छैन म पुरा लोकेसन ट्र्याकमा छु तर कहीँ भेटेको छैन होइन अझै 2 किलोमिटर देखाएको छ लगभग हामीले हिँडेको भनेको 8-9 किलोमिटर भयो अब बाँकी 2 किलोमिटर छ त्यो पनि हामी पुरा गरेर छोड्छौँ धेरै बेला यहाँ आयो तोरी फलाएर बसेको रहेछन् सानो ठाउँहरू नि होइन रमाइलो छ जोस् हरियाली छ काठमाडौँ अलपत्र पर्ने ठाउँ भनेकै यही गोलचोक हो होइन यो आएको छ अब यताबाट हामी सुडाइसको बाटो जानुपर्ने होला त्यो पनि थाहा छैन यहाँदेखि सेतो टावर यहाँ देखिरहेको एउटा सेतो टावर सानो मिनी धरहरा एउटा यहाँ त धरहरा एउटा उपर छ धरहरा सानो धरहरा हो त्यो मिनी धरहरा हो त यो मिनी धरहरा हामी अब यो बाटो जानुपर्छ सिधा त्यो गन्तव्यता हो सिधा हो कल हेरेर यो भने काठमाडौँतिर मन्त्रीले घर किन्न खोजेर मन्दिर बाटामै त्यो बाटामै मन्दिर हो यहाँ सिनेमा हल मजाको सफर यस्तै हुँदैछ पुराले प्रायः खुट्टा पुरा दुखिसक्यो यस्तो हुन आएको हिँड्दा अब लगभग भनेको अब भनेको 1 किलोमिटर होला हामीले हिँड्नुपर्ने यहाँदेखि सिधा कहाँ पुगिन्छ त्यो पनि थाहा छैन कुन चोक पुगिन्छ त्यो पनि थाहा छैन 1 किलोमिटर हो लोकेसन ट्र्याकमा हिँड्दैछौँ हामीहरू कमेन्ट गर्दै गर्नु होला साथीहरू त्यस्तै छ सालीमारा होटल हेर्नुहुन्छ साथीहरू म तपाईँलाई सालीमारा होटल देखाउँछु सालीमारा भन्नाले तपाईँको श्रीमतीको बहिनी मारेर बनाएको होटल भनेको चाहिँ यो रहेछ होटल सालीमारा यही हो आर्मी क्याम्पको अगाडि पुरा घुमाइ चल्दैछ साथीहरू नजिकै रहेछ नेपाल टेलिकम एनटिसीको कार्यालय यही रहेछ हामी चाहिँ अब लगभग हाम्रो भनेको 600 किलोमिटर यहाँबाट हिँड्नुपर्छ अनि मेरो मेडिकल गरेको अफिस चाहिँ आउँछ साथीहरूको चाहिँ लगभग कमै छ उनीहरूको उनीहरू बिचरा चाहिँ लास्टै घुम्नुपर्छ मेरो भनेको 600 किलोमिटर पनि होइन 600 मिटर छ 600 मिटर हिँड्दाखेरि तपाईँको ठ्याक्कै आउँछ गाडीमा जाने भने 2 मिनट अरे अब हिँडेर लाग्छ 5-10 मिनट टेन्सन छैन लगभग 2-3 घन्टाको बाटो हिँडेरै आइयो अब 5-6 मिनट पुग्यो बाटो सिधै जाने टाढो भने पुगिन्छ रङ्गशाला यो फुटबल रङ्गशाला होला सायद यो त्यहाँबाट फुटबल खेल्छु कि क्या हो आज हामीले फुटबल खेल्दा त इन्टरनेसनल त्यसमा लगिदिन्थ्यो होला खेल्नेमा खेलाडीमा त्यसो लाइटै लाग्यो कहीँ पनि नानी खबर रहेछ मेडिकल खोज्दाखेरि अलपत्र परेको ठाउँ पनि हो यो पहिलोचोटि अलपत्र परेको ठाउँ यही हो मेरो मेडिकल खोज्दाखेरि चाहिँ अब यहाँदेखि यता सिधा हो फेरि म जान्छु मेडिकल लगभग भनेको 400 मिटर होला यहाँ पर अलपत्र परेको छ त्यस्तै हो
यो के अरे फुटबल ग्राउन्ड अगाडिपट्टि चाहिँ मोटरसाइकल चार्जिङ पोर्टिङ राखेको छ यहाँनिर कसैलाई चाहियो भने गरेर लग्दा हुन्छ त्यो ट्याक्टर नै निकाल्नै लग्नु त्यही हो हिजो यहाँ बाँदरले एट्याक गरेको ठाउँ देखाउँछु तपाईँलाई अब यही ठाउँमा हो बाँदरले एट्याक यहाँ त बाँदरहरू यही ठाउँबाट हो मलाई हिजो बाँदरले एट्याक गर्थ्यो त्यसलाई झुला खोज्न आउँदै थियो बाँदरहरू म जाने भनेको यहाँ पटतिर दुई घर पटतिर हो एकै दुईवटा भवन पटतिर बाबाको त टावर भएको घर म टावर भएको चाहिँ म जानुपर्छ अब यहाँबाट 200 मिटर छ यत्रो बाटो चाहिँ हिँड्यो 200 मिटर चाहिँ हिँडिन्छ मेरो सम्पत्ति हो फाइनली मैले मेट्रिक गरेको ठाउँ चाहिँ आइपुग्नु हो म भित्र जानुपर्छ साथीहरूको चाहिँ पर जानुपर्छ अरे कहाँ हो यहाँबाट 11 बजे यहाँबाट गाडी चढ्नु के फोन गर्नु अनि चढ्नु ल भन्छ यहाँबाट गाडी चढ्नु यहाँबाट लाग्छ कसरी जान सक्छ काठमाडौँ पुगिहाल्छ नि पुग्छौ नि पुगेन भने यहाँ निकालौँ न जाउँ 11 बजे यहाँ निकाल ल यहाँ निकालेर जानुपर्छ यो चढ्ने हो होइन मेरो चाहिँ आइपुगेँ दुईजना साथीहरू बाँकी छन् अब थोपरे हुन्छ सानो धडराहरू मेरो मेडिकलै हो यो दुइटाहरू गाडी खोज्ने क्रेजमा बसिरहेको छ नि दुईजना पुरा गाडी खोज्दैछन् बिचरा झापा जाने गाडी नभेटेर तनाबाट घुमेको घुमेछौँ हामी चाहिँ यस्तो छ जिन्दगी यस्तो छ मान्छेको भिड क्रेजमा जाउँ ल गाइस कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला आजको ब्लग यति नै हो होइन बाई बाई